अब अहिले 13 दिनसम्म हामीले काम गर्दाखेरि गाउँका मान्छे कोही पनि वल्लो घर पल्लो घर यहाँ अहिले पनि त्यहाँ पानी बार बार छ त्यहाँ केही छैन उहाँहरूले आएर त्यो गाउँमा कसरी हुन्छ त्यो गाउँमा उनीहरूले सुमधुर त्यहाँ सम्बन्ध के बनाइदिनुपर्छ होइन भने त्यो घरमा चाहिँ केही भयो फेरि अर्को घटना भयो भने त्यो जिम्मेवारी चाहिँ किशोर निरौला शान्ति निरौला र लक्ष्मी निरौला यी तिनजना एकदम लक्ष्मी खतिवडा यी तिनजना एकदम त्यो जिम्मेवारी उहाँहरू हुनुपर्छ लक्ष्मी खतिवडा अनि शान्ति निरौला अनि किशोर निरौला यी तिनजनाले मलाई झुटो बोलेर सबै चाहिँ गाउँले चाहिँ सहमत छन् राजु पनि सहमत छन् यसमा भनेर झुटो बोलेर अनि फेरि म गएर स्यालले कुखुरो टिपे जस्तो टिपेर त्यो लास पठाइदिएर आफू चाहिँ गएको हुन्थ्यो र अनि घरमा गाउँमा आगो लगाएर हिँड्नु मिल्छ कि मिल्दैन र त्यो आगोमा पानी हाल्नुपर्छ कि पर्दैन अब मेरो प्रश्न यहाँनिर एउटा छ उहाँ गएपछि भाइलाई मात्रै लास पठाउनु पर्थ्यो कि एकजना साथी अथवा आफू आउनु पर्थ्यो न त त्यो हराउँछ त्यो व्यक्ति आएको थियो न त त्यो यहाँ मरेको लास भेट्दाखेरि आएको थियो एकैचोटि लास लिएर गएपछि बाहिर बाहिर बुझ्ने अनि एकैचोटि लास लिएर खुट्टा आएर चाहिँ स्यालले कुखुरा टिपे जस्तो टिपेर लिएर जाने कसैले पनि सम्बोधन नगरिकन टिपेर लिएर गएर अनि त्यहाँबाट फेरि लास चाहिँ एक्लै पठाएर ऊ आफू पनि नआउने कसैले पनि नपठाउने यो नीति अलिकति मलाई यहाँनिर शङ्का लागेको थियो भनेर जब म यहाँबाट आफ्नो साधन लिएर बडौली पुगेको थिएँ बडौली पुग्दाखेरि एउटा बस त्यहाँनिर ल्याएको रहेछ तर त्यहाँ मान्छे गाउँका भन्ने पल्ला घर पल्ला घर कोही पनि देखेन मैले कोही पनि त्यहाँनिर हामीसित यसो देखेँ भने पनि फर्केर होइन कोही पनि बोलेनन् नबोलेपछि त्यति बेला थाहा पाएँ कि मसित राम्रोसँग बिहामा सहमत भएको रहेनछ भन्ने कुरो मैले त्यति बेला थाहा पाएँ सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला सुजिता भण्डारीको जुन विषय हो त्यही विषयलाई लिएर मैले कुरा गर्न चाहेको छु म को भन्दाखेरि सुजिता भण्डारीको म ठुलो बुबा जुन मृतक सुजिता भण्डारीको ठुलो बुबा अनि यतापट्टि गएर जुन अहिले अब अभियुक्त भनेर समय मेरो शुभनाम कमलनाथ भण्डारी हजुर अनि यतापट्टि अब जुन अभियुक्त भनिएको छ सचिन भण्डारी सचिन भण्डारीको म काइलो काका मेरो कमलनाथ भण्डारी म अब एक खैरनी रोड डाँडा गाउँ यतापट्टि अब मेरो मभन्दा माथेडको साइनो दाईको छोरो सचिन भण्डारी मेरो कान्छु भाइको छोरी सुजिता भण्डारी अब यिनी दुईजनाको रिलेस अहिले कुरो आएको त्यही नै छ अनि उतापट्टि गएर यिनीहरूको फेरि सम्बन्ध के छ भने मेरो जुन सचिन भण्डारीको आमा जेठाको छोरी सुजिता भण्डारीको आमा साइलाको के अरे सुजिता भण्डारीको आमा जेठाको छोरी सचिन भण्डारीको आमा साइलाको छोरी उतापट्टि पनि भाइ दाईको छोरी उतापट्टिको सम्बन्ध पनि अनि त्यसै विषयमा अहिले के भयो भने जुन अब 11 गते हराएर 20 गते भेट्यो अब मृत अवस्थामा लास जङ्गलको माथि भेटेको भने त सर्वविधि चाहिँ सबैले थाहा भएकै कुरो हो अब यो भनिराख्न मैले त्यो नपर्ला त्यति अब त्यहाँनिर भेटिँदाखेरि अब जुन 20 गते बेलुका भेट्यो 20 गते बेलुका रातभरि जङ्गलमा गएपछि 21 गते चाहिँ लास लिएर आयो लास लिएर आएपछि अब त्यो बाटामा भएको कुरा रोड्नु भएको कुरा पनि अधिकारीलाई भनिराख्न नपर्ला त्यो भनिराख्ने आवश्यक पनि परेन अनि बेलुका जुन वार्ता गर्ने बेलामा म पनि बसेँ अनि म पनि बसेपछि त्यहाँका गाउँका सबै भद्र भगर्नी सबै बस्नुभयो मेयर बस्नुभयो अध्यक्षहरू त्यहाँको हो त्यति म गाउँका मान्छे त्यति सबैलाई त म चिन्दिनँ किनभने म त 10-12 किलोमिटर टाढा छु त्यो ठाउँभन्दा सबैलाई म चिन्दिनँ हाम्रो भेट भनेको भाइ दाइभाइसित कहीँ 1.5 महिनामा ऊ गए भेटाउने हो आए भेटाउने हो मसित त्यति भेट भइराख्दैन पुरा जानकारी पनि मलाई हुँदैन अनि जब त्यसो भइसकेपछि त्यहाँनिर अब लास लिएर आउने भन्ने सहमतिको कुरो निस्क्यो अनि एसपी साहबले पनि अब हामीलाई चाहिँ लासै नलाएपछि लासै कटमाटन गर्नु नदिएपछि हामीलाई पनि अप्ठ्यारो हुन्छ हामीले पनि अनुसन्धान कताबाट गर्ने के गरी गर्ने भनेर त्यो कुरो राखेपछि हामीले लास त लिएर चाहिँ जान दिनैपर्छ तपाईँहरूले भन्ने कुरो भएपछि अनि मैले एउटा लिखित चाहिन्छ भनेर भनेको थिएँ त्यो लिखित चाहिन्छ भन्दा मेयर साहबले चाहिँ जुन प्रभाव प्रभावले एउटा लिखित चाहिँ उहाँहरूले एउटा सर्वदलीय बनाउनु भएको रहेछ चौकीमा बसेर त्यो एउटा हामीलाई चाहिँ अभियुक्तलाई खोज्ने जुन अपराधीलाई खोज्ने र क्षतिपूर्ति दिने भनेर एउटा कागजद्वारा त्यहाँ 12-14 जनाको शिवजी साहबसँगको त्यहाँ सही भएको एउटा कागजमसित प्राप्त भएको थियो अनि त्यस पछाडि मैले यहाँबाट लिएर गएँ यहाँबाट लिएर गएपछि प्रशासन कार्यालयमा गइयो अनि जिल्ला प्रशासन कार्यालयमा गएपछि त्यहाँ एउटा जाहेरी दिनुपर्ने रहेछ त्यो लास हामीले लिएर जानको निमित्त उहाँ जुन पोस्टमार्टम काठमाडौँ लाने भन्ने सल्लाह भएपछि त्यहाँ अनि मैले स्थानीयलाई के भनेको थिएँ त्यति बेला भने स्थानीयहरूले म टाढाको व्यक्ति त मभन्दा तपाईँहरू धेरै नजिकैको हुनुहुन्छ तपाईँहरूको हक हो
तपाईँहरूले मलाई एकजना व्यक्ति दिनुपर्छ, तपाईँहरूले बाठो व्यक्ति मलाई दिनुपर्छ, तपाईँहरूले कुन व्यक्ति नभइकन म एक्लै जानु भनेर मैले स्थानीयलाई पनि त्यति बेला कुरो राखेको थिएँ। अनि स्थानीयहरूले भन्नुभयो हुन्छ हामी तपाईँहरूले हाम्रो तर्फबाट एकजना व्यक्ति हामी दिन्छौँ मान्छे दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि त्यहाँनिर अब एउटा जाहेरी लेख्नुपर्ने रहेछ। अब जाहेरी लेख्दाखेरि त हामीसित किटानी गर्ने हामीसित कोही पनि थिएन। अनि किटानी गर्ने नभएपछि अब जुन विनोद श्रेष्ठ के अरे विनोद मिश्र विनोद मिश्रले चाहिँ त्यहाँनिर जाहेरी लेख्ने कुरामा अब कसरी दिनुहुन्छ त जाहेरी त दिने कसरी दिने भन्दा अब अहिले हामीसित किटानी गरेर दिनले हामीसित व्यक्ति छैनौँ। अब मर्नलाई एक दुई तिन चार त्यहाँ आत्महत्या होइन मारेकै हो यो त्यति बेला सबै हजारौँ व्यक्ति त्यहाँ जाँदाखेरि पनि मरेको होइन भन्ने कुरो त प्रमाणित भइसकेको थियो। त्यो मारेकै हो भन्ने प्रमाणित त भइसकेको थियो। अनि मार्नलाई मारेकै हो हामीसित प्रमाण नभएपछि अब यो जुन अपराधी हो यो अपराधीलाई खोज तलास गरेर यसलाई कारवाही गरियोस् भनेर यसरी लेख्ने भन्ने सहमति भएर हामीले त्यहाँ मैले त्यहाँनिर जाएँ त्यसरी लेखाइदिएँ। अनि त्यसरी लेखाएर राति त्यहाँबाट लास लिएर गइयो। भोलिपल्ट बिहान 12 बजी यहाँबाट हिँडेको भोलिपल्ट बिहान बाहिरको बाटो जाँदाखेरि यताको बाटो बिग्रेको हुनाले बाहिरको बाटो जाँदाखेरि हामी 10 बजी उहाँ पुग्यौँ। अनि उहाँ पुगिसकेपछि अनि जुन यहाँबाट स्थानीयले दिएको व्यक्ति भनेको को त भन्दाखेरि विमल ठकुरी उहाँलाई दिनुभएको रहेछ। उहाँ अब प्रहरी कार्यालयमै हुनुहुँदो रहेछ काठमाडौँमा कार्यरत। अनि उहाँलाई जुन स्थानीयले दिएको अनि स्थानीयले दिएको जुन व्यक्तिलाई हामीले फोन गरेर बोलाउँदाखेरि विमल ठकुरी त्यहाँ आउनुभयो। विमल ठकुरी त्यहाँ आइसकेपछि डक्टरसित सल्लाह गर्दाखेरि पनि मैले उहाँलाई नै लिएर गएको छु। उहाँको विवरण चाहिँ मैले केही काम गरेको छुइनँ। अनि त्यहाँबाट फेरि एउटा भिसा रिपोर्ट बनाउनुपर्छ, तपाईँहरूले कागजपत्र बनाउनुपर्छ भनेर चाहिँ महाराजगञ्ज चौकीमा जानुपर्ने भएपछि उहाँलाई नै लिएर गएँ। मैले विमल ठकुरीलाई नै लिएर गएँ। यहाँबाट जानुभएको थियो साथी डिएसपी जानुभएको थियो जिल्ला प्रहरी कार्यालयबाट। अनि त्यहाँबाट गएर उहाँलेहरूले जे जे भन्नुहुन्छ चाहिँ उहाँहरूले दिएको व्यक्तिले त्यही त्यही अनुसारले मैले काम गर्दै आएँ। मैले कुनै त्यहाँबाट बढी उहाँहरूको विवरण चाहिँ मैले केही काम गरेको छैन। अनि त्यस पछाडि उहाँबाट आइयो, म चौकीमै थिएँ। चौकीमै हुँदाखेरि यहाँबाट मलाई फोन भयो, यहाँबाट फोन कस्तो भयो भने न त्यहाँ चाहिँ डक्टरले विष खाएर मरेको भन्ने चिरिपट्टि गालिसकेर यहाँ आन्दोलन चर्क्यो भन्ने फोन पनि गएको थियो मलाई। अनि त्यो गएको हुँदाखेरि मैले के भने होइन अहिले रिपोर्ट निस्किसकेको छैन किनभने म त चौकीमै छु अहिले त यहाँ त कागजपत्र बनाउँदैछु त्यो त निस्किसकेको छैन भनेर मैले त्यो भने उहाँबाट। अनि भनिसकेपछि जुन उहाँबाट त्यो कागज लिएर हामी आइयो। अनि आइसकेपछि हस्पिटलमा आइसकेपछि त्यहाँको काम सिद्धिएछ। सिद्धिएपछि डक्टरहरूले मलाई बोलाउनु भयो। मलाई बोलाइसकेपछि उहाँ विमल ठकुरीलाई लिएर मैले भित्र गएँ। जो मृतकको दिदी पनि गएको थिएँ। अनि भित्र लिएर गइसकेपछि डक्टर साहबसित कुरो भयो। एसिपी साहबहरू पनि त्यहाँ बस्नु भएको छ। अब रिपोर्टमा के के निस्क्यो त अहिले जुन अब अर्को भिसा त उता पठाउने कुरो हो। अब पोस्टमार्टमले के देखायो त भनेर हामीले सोद्धाखेरि पोस्टमार्टमले अर्को केही पनि अहिले देखाएको छैन। दाहिने हातमा र दाहिनेबाट भन्नुभयो अथवा त्यो मैले दुसी एउटा हातमा र एउटा बडामा भन्नुभयो। अब त्यो मलाई समथिङ याद रहेन। अलिअलि प्लेटले काटेको त्यही मात्रै हो तर त्यस कारणले मरेको होइन भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि बाहिर अङ्गभङ्ग केही भएको छ कि छैन केही पनि भएको छैन मैले यसरी पनि सोधेँ। अनि बलात्कार हो कि होइन भन्दाखेरि बलात्कार पनि होइन। अब यो बलात्कार देखिँदैन जस्तो कन्या जाली जस्ताको तस्तो सुरक्षित छ पाठ्यघर पनि सुरक्षित भनेर डाक्टरले उहाँबाट डक्टरले त्यो भन्नुभयो भने अब के हो त विष खाएर मरे हो त भनेर मैले यसरी सोद्धाखेरि त्यो चाहिँ अहिले भन्न सकिन्न। भिसार रिपोर्टमा आइकन हुँदैन एकदिन भन्नुभयो डक्टरले। भनिसकेपछि त्यो कुरो सिद्धियो। अब मरेको कुरो यसरी एकदिन भनेर केही पनि थाहा पाइएन। थाहा नपाइसकेपछि उहाँले के भन्नुभयो भने अब लास्टको कुरो आयो। अनि लास लिएर कसरी जाने जाने कि नजाने लास लाने अब त लास त लानुपर्ने भन्ने कुरो भएछ मैले भने लास लाने भने मैले। अनि अब त्यो त तपाईँको विचार हो। अब तपाईँहरूले यसरी मरेको भनेर चाहिँ प्रश्न भन्न सक्नु भएन भने मैले लास लिएर के गरी मरेको भनेर लिएर जाने त त्यसो भएपछि म लास बुझ्दिनँ भनेर मैले भनेपछि ल त्यसो भएर तपाईँहरू जाने भन्ने कुरो हो हामी आइयो। अनि आइसकेपछि भोलिपल्ट तुरन्तै हामीले प्रशासन कार्यालयमा बोलाउ हामी म गएँ। म गइसकेपछि एसपी साहबबाट कुरो के आयो भनेदेखि अलिकति घरमा जान पनि पाइएन। घरको चाहिँ त्यहाँनिर हामीले अनुसन्धान राम्रोसित गर्न पाइएन घरका मान्छेलाई भेट्न दिएनन् भन्ने कुरो उहाँको असन्तुष्टि आइसकेपछि मैले के भने उहाँसित भने ल कहाँ भेट्नुपर्ने कसरी भेट्नुपर्ने कति बेला भेट्नुपर्ने त्यो कुरो मलाई भन्नुहोस् त्यो म गराइदिन्छु जुन ठाउँमा भन्नुहुन्छ तपाईँले त्यही ठाउँमा म गराइदिन्छु भनेर मैले एसपी साहबलाई पनि भनेको हुँ। भनेपछि त्यो भनेपछि उहाँले अब सबै हाम्रो परिवारका कति दाजुभाइ कति दिदीबहिनी भनेर कहाँ कहाँ घर कुन कुन परिवार भनेर त्यो डाटा उहाँले लिनुभयो। लिइसकेपछि त्यो डाटा चाहिँ मैले दिएँ। अनि त्यो डाटा दिइसकेपछि हामी फर्क्यौँ। फर्केपछि भोलिपल्ट फेरि ल परिवारलाई लिएर आउनु भनेर आमालाई अनि जुन मृतकको दिदीलाई भाइलाई लिएर आउनु भनेर उहाँबाट कुरो आयो। त्यो कुरो आइसकेपछि गाडी पनि उहाँबाट पठाइदिनु भयो। पठाइदिइसकेपछि मैले उहाँले यो किन अनुसन्धानमा अप्ठ्यारो पार्ने त भनेर मैले यहाँबाट
लिएर गएको लिएर गएर उहाँ ऊ गरेँ. अब म त बाहिर बस्ने भएँ. अब अनुसन्धानमा त म त्योभित्र परिनँ. त्योभित्र नपरेपछि अब अनुसन्धानभित्र पर्नेलाई लगेर के सोध्नुभयो, कसो कसो सोध्नुभयो, त्यो कुरो उहाँले अब के गर्नुभयो, त्यो कुरो गोप्यनी छ, हामीलाई आएको छैन. दुई दिनसम्म समथिङ मैले लिएर गएँ उहाँ यहाँबाट. उहाँले भनेको बेलामा मैले परिवारलाई चाहिँ पुर्याइदिएको छु. अनि लिएर गइसकेपछि त्यहाँबाट त्यो सिद्धो सिद्धिसकेपछि यत्र तत्र त्यतिकै त्यतिकै रहेको थियो 25-26. अनि हामीलाई सूचना के आयो भनेदेखि ल सचिनलाई समातेको छ भन्ने कुरो आयो काठमाडौँमा. अनि सचिनलाई समातेको छ भनेपछि अब जुन चाहिँ अभियुक्त छ उसलाई समाउनु त हो नि यो भन्ने त हाम्रो त कुरो भन्नु. अभियुक्त भनेको त अभियुक्तै हो हाम्रो लागि, त दोषी रहेछ भने त दोषी नै हो भन्यो. हामीले त्यतिकै भयो. भइसकेपछि त्यहाँबाट झापाबाट मृतकको माइजू र मृतकको उतापट्टिको माइतीपट्टिको सानामा आउनुभयो, जुन शान्ति निरौला अनि लक्ष्मी खतिवडा उहाँ त्यहाँ आउनुभएछ. अब मसित त्योभन्दा अगाडि चिन्जान पनि थिएन, भेटघाटो पनि थिएन उहाँहरूसित. आइसकेपछि अब त्यहाँ के कुरो भयो अनि कस्तो कुरो भयो अब त्यो कुरो मलाई थाहा भएन. म चाहिँ जाने 2 घन्टा त्यहाँ दिउँसो बस्ने हो. बेलुका म आफ्नै घरमा आउँथेँ, म त्यहाँ बस्दैन थिएँ. अनि त्यसै हुँदै थियो. हुँदाहुँदै अब त्यहाँ प्रक्रिया गर्दैछ अरे, अब पौडेको छ अरे भन्ने कुरो भएपछि अनि जुन मसान्तको दिन हो, अनि मसान्तको दिन त्यहाँनिर म पनि हुँ बसेको थिएँ. लक्ष्मी खतेवडाले एसबीलाई फोन गर्नुभयो, एसबी साहबलाई. एसबी साहबलाई फोन गरेपछि अब उहाँले के भन्नुभयो मैले त्यति बुझिनँ. अनि ल तपाईँ बोल्नु अरे भनेर मलाई दिनुभयो त्यो फोन. अनि मैले फोन गर्दा एसबी साहबले के भन्नुभयो भने, गुरु तपाईँले लास लिएर आउनुपर्ने भयो. अब त्यहाँ ठाउँ खाली थियो र तपाईँले राख्नु भएको, ठाउँ खाली नभए त तपाईँले राख्न पाउनुहुन्न थियो. त्यसै कारणले तपाईँले ल्याइदिएको अर्काले पनि राख्छ, त्यहाँ त कति आउँछन् मलाई दबाब आइरहेको छ. लास चाहिँ तपाईँले आज भोलिमा कसै गरेर पनि लिएर आउनुपर्ने भयो भनेर उहाँले मलाई भन्नुभयो. भनेपछि मैले भने ल ठिक छ सर, म अब यहाँ सल्लाह गर्छु. सल्लाह गरेपछि म अनि त्यसपछि डिसिजन गर्छु भने मैले भनेपछि अनि त्यहाँबाट मैले त्यहाँ के भन्यो भने, ल अब यहाँ यस्तो यस्तो कुरो आयो. आएपछि अब हामीले एक्लै निर्णय गर्ने कुरो हुँदैन. सर्वे सर्व भनेको यहाँको स्थानीय नै हुन्छन्. स्थानीयले जे भन्नुहुन्छ त्यही गरौँ न. स्थानीयलाई बोलाउनु, सकेसम्म आएसम्म मेयरलाई पनि बोलाउनु, अनि उता जुन यहाँ वडा अध्यक्षहरूलाई पनि बोलाउनु भनेर यसरी मैले भने. अनि मैले बिचमा एउटा कुरो के छुट्यो भने, जस्तो उहाँबाट त्यो लास मैले नबुझेर बाहिर निस्केपछि मैले यहाँ फोन गरेँ, मैले लास बुझ्ने है भनेर स्थानीयलाई पनि मैले त्यति बेला नै भनेँ. मेयर साहबलाई पनि मैले त्यति बेला फोन गरेर मेरो चित्त बुझेन. चित्त नबुझेपछि मैले लास चाहिँ ल्याइनँ, मैले बुझिनँ भनेर मैले त्यति बेला मैले बाहिर निस्केपछि फोन गर्ने हो. अनि त्यो भइसकेपछि त्यो मसान्तिको दिन त्यो कुरो भरियो, ल भोलि बिहान बोलाउनु, भोलि बिहान म पनि आउँछु, म पनि आएपछि कुरो गरौँला भने. अनि म यता फर्केर आएँ. फर्केर आएपछि सङ्क्रान्तिको दिन शुक्रबार म यहाँबाट गएँ. अनि गइसकेपछि मान्छेहरू यत्र तत्र सबै आउनु भएको रहेछ. मेयर साहब पनि आउनु भएको रहेछ. उपमेयर चाहिँ धेरै पछाडि आउनुभयो. अरू वडा अध्यक्षहरू पनि त्यहाँ आएर बस्नु भएको छ. बस्नु भइसकेपछि मैले यही कुरो राखेँ. अब यसो साहबबाट यो कुरो आयो. अब हामी त यति बेला अन्यलमा छौँ. हामीले यो गर्ने यो नगर्ने भनेर हामीले त्यो छुट्याउन सकेका छैनौँ. अब के गर्ने, अब सचिनलाई एकजनाले पक्रेको छ भन्ने कुरो आएको छ सुन्नमा. अब त्यति हो, त्यहाँभन्दा अरू पक्रेको छैन. के गर्दा उपयुक्त हुन्छ यसको राय दिनुहोस् भनेर मैले यही कुरो राखेँ. यो कुरो राखेपछि यो कुरोको फलो हुँदै थियो. अब कसैले के भन्ने, कसैले के भन्ने भन्ने एउटा आफ्नो आफ्नो फलो त हुँदै थियो त्यहाँ. अनि लक्ष्मी खतिवडाले के अरे शान्ति उसले निरौलाले अब यहाँ लास्टाल जसोको तसो गरेर ल्याउनुपर्छ, अब यहाँ त्यहीँ बायो आयो त्यहाँ आयो त्यहाँ आयो भनेर उहाँले भन्नुभयो. त्यो उहाँले भन्यो. त्यो भनिसकेपछि त्यहाँनिर जनताहरू जुन आक्रोशित हुनुभयो त्यति बेला, आक्रोशित भएर उहाँहरूले के गर्नुभयो भने, ल एउटा आफन्त भेट्यो भनेर अर्को आफन्त पनि पर्छ भनेर तपाईँहरूले लुकाउनुका लागि यो चाहिँ लास लुकी छिपी गरेर चाहिँ छिपाउनु खोज्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो. भनिसकेपछि अनि त्यसमा वाद विवाद निकै भयो. भइसकेपछि अन्तिममा उहाँहरूले के भन्नुभयो भने, ल ठिकै छ, तपाईँहरूले हाम्रो विवरजी लास लिएर आउनुभयो अथवा केही काम गर्नुभयो भनेदेखि हामी सामाजिक बहिष्कार गर्छौँ भनेर उहाँहरूले भन्नुभयो. भनेर उहाँहरू हिँड्नुभयो. हिँडिसकेपछि मलाई पनि यस्तो लाग्यो, सामाजिकै बहिष्कार गर्ने भनेपछि त अब त्यो हामी त ठुलो होइनौँ नि स्थानीय भन्दा त. अब त्यो भएपछि यतापट्टि नजाने, अब जे भन्नुहुन्छ त्यही जाने भने म त्यहाँबाट उठेर हिँडेँ. म आएँ, म घर आएँ. घर आइसकेपछि शनिबारको दिन बिहान फोन आयो फेरि उहाँबाट, जुन मृतकको आमाले फोन गरेँ. फोन गरिसकेपछि तपाईँ आउनु परेन भने म गएँ. गएपछि अनि एउटा जुन किशोर निरौला भन्ने त्यहाँ आइपुगेको रहेछ.
जुन किशोर निरौला म यहाँबाट लास लिएर जाँदाखेरि उसले मलाई मैले चिनेको थिएन उसले त मलाई चिन्यो नि किनभने लास ठुला बाले लास लिएर आउँदै हुनुहुन्छ भने त युट्युबरले भनिसकेको थियो मलाई त उसले चिन्यो तर उसले मसित त्यो दिन भेट गर्नु पनि चाहेन मसित बोल्नु पनि चाहेन मसँग मलाईसित त्यहाँ हेर्नु पनि चाहेन उसले बाहिर बाहिरै हेरेर के बुझ्यो के हेऱ्यो अब त्यो कुरो मैले थाहा पाइनँ अब गएको रहेछ अनि गएपछि त्यहाँ कोही पछि त भनेको यो लास किन राखेर लिएर गए पनि हुने हो यो नलगिकन किन राखेको पनि भनेको रहेछ अहिले पछि थाहा भयो अनि त्यो दिन अचानक त्यो शुक्रबार बेलुका त्यो आएको रहेछ शनिबार बिहान म गइसकेपछि अनि लक्ष्मी खतिवडाले के भन्नुभयो भनेदेखि ल लास लिएर आउने चाहिँ हाम्रो यहाँ कुरो भयो अब लास लिएर आउनुपर्छ लास राख्नु हुँदैन भन्ने कुरो उहाँले गर्नुभयो अनि मैले के भने अनि लास त लिएर आउने अनि सबै सहमति हुनुभएको छ त गाउँका भनेर मैले यसरी भने गाउँका सबै सहमति हुनुभएको हो त्यही भनिसकेपछि अँ सबै सहमति भइसक्नुभयो यहाँ अब यहाँ पहिला हामीले नबुझेर रहन्छ अहिले हामीले सबै बुझिसक्यौँ बुझिसकेपछि अब लास लिएर आउने नराख्ने तपाईँहरूले उतै पशुपति लगे पनि लानुहोस् घरमै ल्याएर ल्याउनुहोस् अथवा देवबाट लगेर लगिरहनुहोस् भनेर सबैले मलाई फोन आएको आएछ सबै अनि राजु जुन एउटा सेडै भन्ने त्यहाँको पहिले देखेको ऊ त्यहाँ सहयोग गर्ने अथवा संयोजकै हुनुहुन्थ्यो उहाँले सहमति गर्नुभयो त अँ उहाँकै गाडीमा जाने हो उहाँले नै गाडीमा लिएर जाने उहाँकै गाडीमा जाने भन्ने कुरो भइसकेपछि अब ठिकै छ अब गाउँका सहमति भयो भने त गाउँभन्दा त म ठुलो होइन नि त भने अब राजु नै जाने हो पहिलेदेखि ऊ गर्ने मान्छे नै जाने हो भनेदेखि त म किन जानु पर्यो र भने म गइनँ म घरतिर फर्केर आएँ म अलिकति त्यो दिन स्वास्थ्य पनि ठिक थिएन ज्वरो आएको थियो चारैपट्टिको धपेटीले गर्दा म गइनँ नगएपछि म घर आएँ घर आएपछि अब त्यहाँ के कुरो भयो उहाँ गएपछि सिभिल कार्यालयमा गएपछि यो शनिबार 2 गतेको कुरो हो अब कसो भयो के भयो त्यो कुरो मैले थाहा पाइनँ अनि अब बेलुका आएपछि गाउँमा मान्छे पनि भेला भएको थिएँ अरे भन्ने कुरो मैले पछि सुन्न आएको हो अब के भयो कसो भयो त्यो कुरो मलाई राम्रो जानकारी भएन जति आफूसित राम्रो जानकारी छ त्यति मात्रै दिनसक्छु अरेको कुरोमा म जानकारी दिन सक्दिनँ अनि 3 गते आइतबारको दिन मलाई बिहानै फोन आएको थियो म 4 बजे यतापट्टि एकजना गाउँकै बुवा बित्नुभयो बितिसकेपछि मलाई फोन आयो फोन आएपछि म गएँ मलामी जानु भनेर निस्किसकेर उहाँ पुगिसकेको थिएँ पुगिसकेपछि मलाई फेरि मित्रको आमाले फोन गरेर तपाईँ आउनु पऱ्यो भनेर फोन गरेको थियो म हिँडिसकेँ म अहिले उसमा यो भन्नुभएन भनिनु उसले पनि मैले पनि त्यही भनेर सोधिनँ म अहिले गइसकेँ अनि मलामी हिँडिसकेँ भने म गएँ मलामी म यतापट्टिको त्यो श्रद्धा पनि सोधिनँ म गइनँ अनि बेलुका एकचोटि आइतबार बेलुकामा मलामी फर्केर आइसकेपछि अनि फोन गर्दाखेरिको थाहा भयो लास लिन गइसक्यो अरे भन्ने कुरो थाहा भयो अनि 2-4 बजीको फ्लाइट छ अरे प्लेनमा जाने अरे को को जाने त भन्दाखेरि किशोर निरौला र अनि उही मृतकको बुवा जाने अरे भन्ने कुरो त्यो मलाई सुन्नमा आयो सुन्न आएछ भइहाल्यो अब मिलेको छ भनेपछि मिल्यो होला भयो होला नि भने मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ अनि नदिइसकेपछि भोलिपल्ट लास आउने कुरो भयो 10-11 बजे 12 बजेको समथिङ लास आउने कुरो भइसकेपछि अब लास नै बुझेर आइसकेपछि त म त अन्त्येष्टि गर्न त जानुपर्ने भयो भनेर जब म यहाँबाट आफ्नो साधन लिएर गडौली पुगेको थिएँ गडौली पुग्दाखेरि एउटा बस त्यहाँनिर ल्याएको रहेछ तर त्यहाँ मान्छे गाउँका भन्ने ओल्ला घर पल्ला घर कोही पनि देखिनँ मैले कोही पनि त्यहाँनिर हामीसित यसो देखेँ भने पनि फर्केर हिँड्यो कोही पनि बोलेनन् नबोलेपछि त्यति बेला थाहा पाएँ कि मसित राम्रोसित गाउँमा सहमत भएको रहेनछ भन्ने कुरो मैले त्यति बेला थाहा पाएँ अब त्यति बेला थाहा पाइसकेपछि अब लास्ट त आइपुग्यो देवघाटमा अब भाइलाई एक्लै छोड्नु भएन अब त्यो त मेरो नैतिकताले पनि दिँदैन किनभने भाइलाई एक्लै लास्ट लिएर आएपछि अब त्यहाँनिर के गरे रहेछ त फेरि भन्दाखेरि उहाँ गएर यहाँबाट चाहिँ प्लेनमा जाने अब टिकट कसरी मिलाएको थिएँ त्यो किशोर निरौला उहाँ गएपछि भाइलाई मात्रै लास पठाउनु पर्थ्यो कि एकजना साथी अथवा आफू आउनु पर्थ्यो न त त्यो हराउन्जेल त्यो व्यक्ति आएको थियो न त त्यो यहाँ मरेको लास भेट्दाखेरि आएको थियो एकैचोटि लास लिएर गएपछि बाहिर बाहिर बुझ्ने अनि एकैचोटि लास लिएर खुट्टा आएर चाहिँ स्यालले कुखुरा टिपे जस्तो टिपेर लिएर जाने कसैले पनि सम्बोधन नगरिकन टिपेर लिएर गएर अनि त्यहाँबाट फेरि लास चाहिँ एक्लै पठाएर ऊ आफू पनि नआउने कसैले पनि नपठाउने यो नीति अलिकति मलाई यहाँनिर शङ्का लाग्यो कि अनि हामीले दाह संस्कार गरिसक्यौँ सकेपछि अब अहिले 13 दिनसम्म हामीले काम गर्दाखेरि गाउँका मान्छे कोही पनि ओल्लो घर पल्लो घर यहाँ अहिले पनि त्यहाँ पानी बार बार छ त्यहाँ केही छैन अब भाइ अस्तिको दिन बिरामी भयो त राति 8 बजे हिजो उठाडी अस्तिको दिन फुनाएपछि राति 8 बजे यहाँबाट हामी गयौँ गएपछि त्यो एउटा केस के भएछ उसलाई भनेदेखि अलिकति त्यो बिहोस पनि छोप्ने काम्ने अब यस्तो यस्तो होला अब सोचाइ पनि होला कोही बेला घर पल्लो घर नआउने अब कोही नआएपछि त्यो त्यसले पनि त मानिसले अलिकति मानसिक सन्तुलन बिग्रिन्छ अब बिग्रिसकेपछि उसलाई छेउ घर पल्लो छेउ घर कोही पनि नआएपछि अब मेरो भनाइ कहाँनिर रह्यो त भन्दाखेरि जस्तो उहाँहरूले मलाई शुद्ध झुट्टो बोलेर लक्ष्मी खतिवडा अनि शान्ति
निरौला अनि किशोर निरौला यी तिनजनाले मलाई झुटो बोलेर सबै चाहिँ गाउँले चाहिँ सहमत छन् राजु पनि सहमत छन् यसमा भनेर झुटो बोलेर अनि फेरि म गएर स्यालले कुखुरो टिपे जस्तो टिपेर त्यो लास पठाइदिएर आफू चाहिँ गाएको नि त्यो र अनि घरमा गाउँमा आगो लगाएर हिँड्नु मिल्छ कि मिल्दैन र त्यो आगोमा पानी हाल्नुपर्छ कि पर्दैन अब मेरो प्रश्न यहाँनिर एउटा छ अब अर्को प्रश्न अहिलेसम्म हामीलाई प्रहरीबाट प्राप्त भएको भनेको सुजिता भण्डारीले दाईसित बिहा गर्ने भनेको दाई नमानेको अनि दाई नमानेपछि मर्छु भनेर उसले भनेको त्यो हातमा आफैले बिलेटर काटेको मरे मर त भनेर उसले भनेको भन्ने र यो चाहिँ अहिलेको जुन ऊ पर केस परेको अहिले जुन जुन जाहेरी दिएको छ अब अहिले जुन पछिल्लो अब पछिल्लो जाहेरीमा दुरुत्सान भन्ने कुरो आयो त्यो जाहेरी दिँदाखेरि पनि मलाई कसैले पनि बोलाएको पनि होइन त्यसमा म संलग्न छैन नबोलाएपछि त थाहै भएन थाहा भएन नभएपछि त संलग्न छैन अनि अब अहिले यतापट्टि चाहिँ के भएको छ भनेदेखि यतापट्टि पनि दाईको छोरो यतापट्टि पनि भाइकी छोरी भएर यो केसलाई झिसमिस पारेको ठुला बाले भन्ने कुरो यत्र तत्र सर्वत्र मलाई गाउँका मान्छेले मुखै भन्न चाहिँ लागिसकेका छन् त्यो भएर मैले यसलाई नै छर्लङ्ग पारिदिन्छु भनेर अब यहाँनिर मैले तपाईँहरूले आज भेला गराएको अब एउटा कुरो के हो त त्यहाँनिर भन्दाखेरि जस्तो प्रहरीले अब अहिले भेसा रिपोर्ट पनि आइपुगेको छैन भेसालाई पठाएको रिपोर्ट पनि आइपुगेको छैन भनेको छ त्यति मात्रै निकालेको छ अनि फेरि अब उता डाक्टरले भनेको छ शारीरिक सम्बन्ध हो कि होइन भन्दाखेरि पनि त्यो जस्ताको तस्तो छ त्यहाँनिर बलात्कार भएको छैन भनेर भनेको छ अनि आत्महत्या गर्ने कसरी निस्क्यो यहाँनिर यसमा पनि मलाई अलिकति शङ्का छ होला प्रहरी प्रशासनलाई पनि काहीँबाट चाहिँ दबाब परेको होला त्यो कुरो पनि होला त्यसैले हो कि अब अहिलेसम्म हामीले त्योभन्दा अरू केही देख्न पनि पाएका छैनौँ सुन्नु पनि पाएका छैनौँ अब मलाई यतापट्टि सबैको चाहिँ यो झिसमिस पार्ने केस झिसमिस पार्ने भनेको ठुलो बाले भन्ने कुरो यहाँनिर आएको छ अब मेरो भनाइ अहिले के छ त भनेदेखि यति बेलाको भनाइ भने प्रहरी प्रशासनले पनि राम्रो छानबिन गरोस् यसमा अझै पनि छानबिन गरोस् मेरो भाइ दोषी रहेछ भने पनि लैजाओस् म कुनै दोषीलाई दोषी भन्नुपर्छ कालोलाई कालो भन्छु म सेतोलाई सेतो भन्छु म कुनै मलाई अप्ठ्यारो छैन म रहछु यसमा म पर्छु मलाई चाहिँ शङ्का लाग्छ भने पनि म पनि कठघरामा गएर उभिन तयारी छु मेरा परिवारलाई पनि लगेर उभ्याउन तयारी छु मेरो एउटा भनाइ यो छ अर्को भनाइ मेरो के छ भनेदेखि जस्तो उहाँहरू ती तिनजनाले ढाँटेर त्यसो गरेर उहाँहरूले चाहिँ त्यो सल्लाह नगरिकन हामीले सल्लाह मिलिसक्यो गाउँसित सबै सल्लाह भइसक्यो भनेर उहाँहरूले भन्नुभयो उहाँहरूले आएर त्यो गाउँमा कसरी हुन्छ त्यो गाउँमा उनीहरूले सुमधुर त्यहाँ सम्बन्ध के बनाइदिनु पर्छ होइन भने त्यो घरमा चाहिँ के भयो फेरि अर्को घटना भयो भने त्यो जिम्मेवारी चाहिँ किशोर निरौला शान्ति निरौला र लक्ष्मी निरौला यी तिनजना एकदम लक्ष्मी खतिवडा यी तिनजना एकदम त्यो जिम्मेवारी उहाँहरू हुनुपर्छ त्यो भाइहरू मानौँ भाइ योजनाका रहेछन् भाइले मानेका रहेछन् जे भए पनि अरू त लुकेका छन् नि उहाँहरूले किन खोजी गर्नु भोलि हामी धरामा पऱ्यो भने को जिम्मेवार हुन्छ हामीलाई पनि हाम्रो ज्यानको सुरक्षा चाहियो नि त मानौँ हामीलाई केही नै अरू पनि छोरीचेली छन् दुनियाँको छ भने दुनियाँको अब सबै घरभित्र बसेर सबै काम समाधान हुन पढ्न जानुपर्छ जुनै सामाजिक काममा जान कोही केमा जान कोही केमा जान हाम्रो सुरक्षा कसले दिएको गर्ने सुरक्षाको ग्यारेन्टी कसले लिन सक्छ कसले लिन्छ उनीहरू नहुने भनेको यहाँनिर बाध्य हो त्यहाँ कहाँनिर बाध्य हो भने अब डाक्टरको रिपोर्टमा र यतापट्टि भनेमा त बाध्य हो नि त्यो कुरो यतापट्टि आत्महत्या भनेर यतापट्टि आत्महत्या दुरुस्थान मात्रै भनेर भनिएको छ उतापट्टि डाक्टरले चाहिँ यो बलात्कार हो कि होइन भन्दाखेरि बलात्कार होइन पनि भनेको छ अब कसरी सम्बन्ध भयो त बलात्कार नभइकन कसरी सम्बन्ध मात्रै कसरी भयो र कसरी मर भन्ने बित्तिकै ऊ मरि छ कन्फ्युजन हुन्छ हो म त्यसमा कन्फ्युजन छु मैले यो कुरो बुझ्नु चाहेको छु सबैबाट